नमस्कार, स्केचअप नेपालमा तपाईलाई स्वागत छ। स्यान्डबक्सको टुलहरु म तपाईलाई स्टेप बाइ स्टेप सिकाउँछु। अब यो भिडियोमा जति हुन्छ त्यति सिकाउने छु, यसपछिकोमा पनि म स्यान्डबक्सको सम्पूर्ण टुलहरु सिकाउने नै छु। सो पहिला तपाईको स्यान्डबक्स यो टुल आएको छैन भने कुनै पनि यो एक्जिस्टिङ टुल बार छ, यो एम्प्टी एरियातिर राइट माउस क्लिक गर्नु होला र स्यान्डबक्स भन्ने आउँछ र यहाँ टिक मार्क लगाउनु होला। यो एम्प्टी एरियामा राइट माउस क्लिक गरेर यता स्यान्डबक्समा तपाईँ टिक मार्क लगाए पनि स्यान्डबक्स भन्ने टुल बार देखिन्छ, यहाँ हुन्छ र यहाँ डट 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 भन्ने हुन्छ, यसलाई समातेर यता ल्याए पनि तपाईँको भ्यूपोर्टमा यो आउँछ। यो पहिलो नम्बरको जुन आइकन छ फ्रम कन्टुर्स भन्ने, यो युज गर्न गइरहेका छ। त के भन्छ भन्दाखेरि यसले एउटा थ्री डी टोपोग्राफी जेनेरेट गर्छ। यदि तपाईँसँग यदि कन्टुर छ भने, जस्तै कि योभन्दा अगाडिको पार्ट अथवा यो हाम्रो प्लेलिस्टमा तपाईँ चेक गर्नुहुन्छ भने यो प्रकारको कन्टुर हामीले बनाएका थियौँ र यो तपाईँ डाउनलोड पनि गर्न सक्नुहुन्छ। योभन्दा अगाडिको भिडियोको डिस्क्रिप्सनमा यो फाइलको लिङ्क हुन्छ, यो सजिलो छ। यस्तै खालको यदि कुनै कन्टुर छ तपाईँको भने थ्री डी टोपोग्राफी बनाउनुको लागि यो पहिलो नम्बरको यो टुलबारले चाहिँ हामीलाई हेल्प गर्छ। ओके, के भन्छ भन्दाखेरि यसको फेसलाई मैले क्लिक गर्नुपर्ने भन्छ। सो यसलाई एक्सप्लोर गरौँ। हामी यसलाई एक्सप्लोर गऱ्यौँ, अब यो अलिकति कम्प्लेक्स भएको हुनाले ह्याङ हुन गयो। अब यो होललाई मैले सिलेक्ट गरेँ अथवा यसरी विन्डो सिलेक्ट गरौँ अनि यो पहिलो अप्सन छ फ्रम कन्टुर्स भन्ने, यसमा क्लिक गरौँ। के गर्छ भन्दाखेरि यसले अटोमेटिकल्ली यहाँ तल देख्न सक्नुहुन्छ कति पर्सेन्ट भयो भनेर अटोमेटिकल्ली एउटा टोपोग्राफी जेनेरेट गर्छ। यसलाई मुभ गरेर साइडमा ल्याउँ। सो यस्तो प्रकारको टोपोग्राफी जेनेरेट गर्छ। भन्नु खोजेको यो कन्टुरको, यो जुन कन्टुर इन्टरभल थियो एक एक मिटरको, यसको चाहिँ टोपोग्राफी जेनेरेट गर्ने काम यो पहिलो टुलबारले गर्छ। स्यान्डबक्सको फ्रम स्क्र्याच र स्मुथ भन्ने टुलबारको बारेमा सिक्न गइरहेका छौँ। यो स्क्र्याचले चाहिँ के गर्छ भन्दाखेरि तपाईँलाई सुरुबाट चाहिँ कुनै थ्री डी टोपोग्राफी बनाउनुमा यसले तपाईँलाई धेरै हेल्प गर्छ। सो जब मैले यहाँ क्लिक गरेँ, यहाँ मलाई भ्यालु कन्ट्रोल बक्समा सोध्यो ग्रिड स्पेसिङ कतिमा राख्ने। तपाईँले एउटा ग्रिड डिटरमाइन गर्नुपर्ने हुन्छ, 3 मिटर। जति तपाईँले सानो राख्नुहुन्छ त्यति तपाईँ डिटेल्ली तपाईँ थ्री डी ल्यान्डफर्म बनाउन सक्नुहुन्छ। जति तपाईँले डिटेल्ली राख्नुभयो त्यति तपाईँको कम्प्युटर ह्याङ पनि हुन्छ। सो अहिलेको केसमा म 5 मिटर राख्छु, 5 क्लिक गर्छु, इन्टर गर्छु, केही गर्नु पर्दैन। अनि टप भ्यूबाट म हेर्न चाहन्छु, टपमा गएँ अनि प्यारालल प्रोजेक्सन मैले बनाएँ, क्यामेरामा गएर प्यारालल प्रोजेक्सनमा क्लिक गरेँ, ठिक छ। त्यसपछि म यता आउँछु त भ्यालु कन्ट्रोल बक्समा हेर्न सक्नुहुन्छ म हरियो लाइनतिर कति आएको छु, 57 मिटर आएको छु। अहिलेको केसमा म 100 मिटर आउन चाहन्छु र यता पनि म 100 मिटर आउन चाहन्छु। भन्न खोजेको मेरो एउटा सिम्पल एउटा 100 बाई 100 मिटरको के छ, एउटा प्लेन छ जसमा चाहिँ ग्रिड एउटा स्क्वायरको साइज चाहिँ 5 बाई 5 मिटरको छ। स्क्र्याच भनेको यही नै हो। भन्न खोजेको तपाईँले यही रेक्ट्याङ्गल सपोज अब स्क्वायरभन्दा अझै राम्रो 100 कोमा 100 गरेर पनि बनाउन सक्नुहुन्थ्यो। मेरो ड्रइङ युनिट मिटरमा छ अनि यसमा र यसमा धेरै फरक छ। अब यसमा के छ भन्दाखेरि म स्मुथ टुल प्रयोग गर्न पाउँदैन, किनभने यो एउटा स्क्वायर नै 100 बाई 100 मिटर हो भने यो चाहिँ सानो 100 बाई 100 मिटर स्क्वायरभित्र सानो सानो अझै स्क्वायरहरू छ 5 बाई 5 मिटरको, यति चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। ओके, यो अटोमेटिकली ग्रुपमा आउँछ जुन भनेको एक प्रकारले राम्रो पनि हो। ओके, अब हामीले यो फेसलाई के गर्नुपर्ने हुन्छ, स्मुथले के गर्छ एउटा सर्टेन रेडियस मानेर पुस गर्न खोज्छ। ओके, म पहिला यहाँ गरेर देखाउँछु अनि क्लियर हुन्छ। स्मुथमा गए रेडियस सोध्छ, इन्फ्लुएन्सिङ रेडियस भन्नाले 10 मिटर रेडियसको रिजनमा यसको इफेक्ट देखिन्छ।
सपोज मलाई यहाँनिर अलिकति हाइट यो ल्यान्डफर्ममा अलिकति उठेको बनाउनु पर्यो भन्दाखेरि 10 मिटर रेडियस मलाई अलिकति कम लाग्यो, सपोज म 20 टाइप गरेँ, देख्न सक्नुहुन्छ यो रेडियस ठुलो भयो, अब मैले केही गर्नु पर्दैन, क्लिक क्लिक के गरिरहेको छैन, यहाँ लगे माथि ड्र्याग गरेँ, मलाई तल लग्नु पर्यो तल ड्र्याग गरेँ। सो यसरी तपाईँ सजिलै लगभग कन्सेप्चुअल कुनै ल्यान्डफर्म छ भने जेनेरेट गर्न सक्नुहुन्छ। जस्तै तपाईँ कुनै साइटमा जानुभयो, यहाँ तपाईँको जमिन सपोज अलिकति उठेको थियो, यसरी तपाईँ स्मुथ टुलको प्रयोग गरेर तपाईँ बनाउन सक्नुहुन्छ सजिलै। अब यही कुरा चाहिँ तपाईँले म्यानुअली यहाँ बनाउन इम्पोसिबल नै छ। सो स्मुथ टुलले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको सर्टेन ल्यान्डफर्मलाई तल र माथि गर्ने काम गर्छ डिपेन्डिङ अपन द रेडियस। सपोज 20 मिटर छ, मलाई सपोज 5 मिटर चाहियो, 5 मिटर मात्रै गर्ने, अटोमेटिकली रेडियस अपडेट हुन्छ, कन्ट्रोल टी गरौँ डिसलेक्ट गर्नुको लागि, फेरि यहाँ जाउँ, यी सानो आयो नि रेडियस हो, ओके। सपोज मलाई यहाँनिर अझै खाल्टो बनाउनु मन लाग्यो, यहाँ गएँ अनि मलाई रेडियस सपोज 20 मिटरको चाहियो, 20 मिटरको चाहियो, ओके। सो यति हामीले बनायौँ, अब यो प्लेनलाई म के गर्छु, ग्रुप बनाउन चाहन्छु, यो फेसलाई म रिभर्स गर्छु, यसलाई मुभ गरेर यहाँ ल्याउँछु, अनि यसलाई म स्केल गर्छु, अनि भर्टिकल्ली तल लग्छु, ठिक छ, अनि B4 बकेट राख्छु, अलिकति मटेरियल हालेर चाहिँ म अलिकति रियलिस्टिक देखाउन खोज्दैछु। यहाँ क्लिक गरेँ अनि वाटरमा जान्छु, अनि यसलाई म के गर्न सक्छु, स्मुथ एज गर्न सक्छु, अनि यो भ्यालु अलिकति बढाइदिन्छु, एङ्गल स्मुथ को प्लानरमा टिप मार्क लगाउनु होला, स्मुथ नर्मलमा, ओके। अनि यहाँ भ्यूमा गएर एज स्टाइलमा गएर प्रोफाइल बन्द गर्छु, तपाईँ देख्न सक्नुहुन्छ यो प्रकारको तपाईँले यदि ल्यान्डफर्म जेनेरेट गर्नु पर्यो भने तपाईँले कुन टुल प्रयोग गर्ने तपाईँले अब क्लियर भयो होला। फ्रम स्क्र्याचबाट तपाईँको बेस बन्छ कुनै एउटा ल्यान्डफर्मको, र स्मुथ टुलले के गर्छ, कतै माथि आएको छ कतै तल आएको छ त्यो ल्यान्डफर्मको प्रोफाइल जेनेरेट गर्ने काम गर्छ, ओके। आजको हामीलाई यो चाहिँ यो दुइटा चाहिँ क्लियर भयो, र ट्युटोरियल हेर्नको लागि धन्यवाद। यसपछिको पार्टमा हामी स्ट्याम्प भयो, ड्रेप भयो, एड डिटेल भयो र फ्लिप एज भयो, यी कुराहरू पनि हामी सिक्ने नै छौँ।